Everybody and welcome to Call Kantipur. अब आज सुरुमा जय शम्भो त भन्नु परिहाल्यो। नेपाल भरि सबै शिवका मन्दिर र साथसाथै अरू मन्दिरमा त्यस्तै भिड छ हैन। जसजना काठमाडौँ आउनु पाउनु भएन। आज कान्तिपुर टेलिभिजनबाट चाहिँ यहाँले प्रत्यक्ष प्रसारणदेखि नै रोक्नु भएको छ। बिहानदेखि नै अहिलेको 5 बजेसम्म भनौँ न, ठ्याक्कै अघि केही मिनेट अगाडिसम्म त हामीले प्रत्यक्ष प्रसारण यहाँलाई मन्दिरबाट देखाइ नै रहेका थियौँ र धेरै इन्फर्मेसन पाउनुभएको गरिराख्नु भएको छ। के छ भने हरेक वर्ष रिलिजियस कुरादेखि लिएर सबै सन्दर्भमा जोडेर चाहिँ हामीले प्रत्यक्ष प्रसारण गर्ने गर्दछौँ। आशा गर्छौँ आजको दिन चाहिँ यहाँको एकदम धार्मिक भिडियो होला। कान्तिपुर टेलिभिजन हेर्दै टिकेसिका त लगाइदिनु भएन होला टिभीमा। यस गाइस जय शम्भो पैसा कम भो भने एउटा रमाइलो लाइन होइन। स्पेसली हामीले चाहिँ अब शिवरात्रिको बेला चाहिँ भन्ने गर्छौँ होइन। सो तपाईँको जीवनमा के कम भएको छ? पैसाको कमी छ, मायाको कमी छ होइन। सो आज चाहिँ तपाईँले चाहिँ अब शिवजीसँग महादेवसँग माग्न सक्नुहुन्छ होइन। बिकज त्यो सेयिङले नि त्यही भन्छ होइन, जय शम्भो लाइफमा के कम हो कम भो होइन। सो गाइज आज तपाईँले पक्कै पनि कान्तिपुर टिभी मार्फत लाइभ हेर्नुभयो होला टेलिकास्ट पासपोर्ट क्षेत्रबाट। सो एउटा मेन उद्देश्य चाहिँ हाम्रो लाइभ टेलिकास्ट के रहेको छ भन्दाखेरि जुन पशुपति क्षेत्र जुन हाम्रो चाहिँ एकदमै ठुलो तीर्थस्थल हो होइन। सो आजको दिनमा सकेसम्म सबैजनाले चाहिँ पशुपति क्षेत्रमा चाहिँ खुट्टा टेक्न पाए पनि मात्र हुन्थ्यो भनेर पनि सोचिराख्नु भएको हुन्छ होइन। सो सबैको चाहिँ अब साध्य हुँदैन त्यो कुरा चाहिँ। सो त्यही भएर पशुपतिको दर्शन मात्रै गर्न पाए पनि धन्य भइन्थ्यो भनेर पनि सोचिराख्नु भएको हुन्छ होला होइन। सो त्यही भएर कान्तिपुर टेलिभिजनले चाहिँ हरेक वर्ष हाम्रो चाहिँ पशुपति क्षेत्रबाट चाहिँ लाइभ टेलिकास्ट गर्नुहुन्छ। देशव्यापी रूपमा हाम्रो इन्टरनेसनली पनि हाम्रो विश्वव्यापी रूपमा बस्नुभएको नेपालीहरूले आजको दिनमा चाहिँ पशुपतिनाथको चाहिँ दर्शन गर्न पाउनुहुन्छ। त्यो उद्देश्य हामीले फुलफिल गर्न प्रयास गर्दछौँ हरेक वर्ष। सो यो वर्ष पनि हाम्रो लाइभ टेलिकास्ट रहेको थियो। एन्ड वी होप द्याट यु गाइज एन्जोयड द एन्टायर लाइभ टेलिकास्ट विथ इन्फर्मेसन एन्ड एन्टरटेनमेन्ट बिचमा जुन भक्तजनहरूसँग जुन इन्टरभ्यू सेसन्सहरू चलिरहेको थियो होइन। सो रमाइलो हुन्छ कि उहाँहरूसँग कुराकानी पनि होइन। किन व्रत बस्नु भएको छ भने सबैको आफ्नो रियाक्सन हुन्छ कि होइन। उहाँहरूको आफ्नो एउटा भ्याल्युज हुन्छ नि त। कसैले केही भन्नुहुन्छ, कसैले केही भन्नुहुन्छ, कसैले चाहिँ होइन म व्रत बसेको छैन तर पनि म चाहिँ दर्शनको लागि आएको छु भनेर भन्नुहुन्छ। सो इट्स अल अप टु यु। तपाईँले चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ श्रद्धा चाहिँ व्यक्त गर्नुहुन्छ? कोही डुल्न गएको छन्, कोही भिडमा हेर्न गएको छन्, कोही राम्रो केटीहरू देखिन्छ कि भनेर हेर्न गएको छन्, कोही होइन कोही राम्रो केटा देखिन्छ कि भनेर हेर्न गएको छन् होइन। कोही बरै माग्न गएको छन् होला शिव जस्तो बर पाइदियोस् भनेर। र कतिजना चाहिँ अब बाबाजीहरू हुन्छ यसो गाँजा पाइन्छ कि भनेर जानेहरू पनि टन्नै हुन्छन् होइन। सो द्याट 100 types of people out there if you go and see हुन्छ नि हिसाबले हेर्नुहुन्छ त्यो छ। सो विल इलाबोरेट दिस कन्भर्सेसन। यो कन्भर्सेसनसँग अझै इलाबोरेट गर्छौँ। तर आज अर्को इम्पोर्टेन्ट थिङ चाहिँ के रहेको छ भने चाहिँ आज नेपाल सेना दिवस पनि रहेको छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज टुडी खेलमा चाहिँ विभिन्न तरिकाको आर्मी डेमोन्स्ट्रेसन्सहरू हुन्छ होइन। सो त्यहाँनिर इट्स भेरी एक्साइटिङ टु सी। सो अर्को भिड हुने ठाउँ भनेको टुडी खेल आज र पशुपति क्षेत्र चाहिँ यो सबै गौशाला क्षेत्र भनौँ न। गौशाला चाहिँ एकदम भिड हुन्छ। यसले गर्दाखेरि विभिन्न ठाउँसम्म बाटो अवरोध भएको छ आज। सो काठमाडौँभरि नै जाम छ आज होइन। इफ ध्यान कतै निस्किराख्नु भएको छ भने चाहिँ मेक स्योर द्याट जाममा नफस्ने रुटहरू चाहिँ चलाउँछु भने चाहिँ हेर्नु होला, नभए चाहिँ पुरै जाम छ। सो हाम्रो नेपाली सेनालाई चाहिँ शुभकामना दिन चाहन्छौँ आज सेना दिवसको। र त्यसै गरी विभिन्न ड्रिल्सहरू हेर्न पाउँछ। र आज एक दिन हो देशमा पड्का पड्किने, यसो फायर क्र्याकर्सहरू पड्किने। अब हेरौँ आज राति पनि त्यो डेमोन्स्ट्रेसन हुन्छ कि हुँदैन। आज राति चाहिँ वेल गत वर्ष भएको थियो होइन, गरिएको पनि थियो एन्ड इट इज प्रिटी एक्साइटिङ। सो फायर क्र्याकर्स अलाउ पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई के हदसम्म चाहिँ। यस हामीले त्यसको विषयमा कुराकानी पनि गरेका थियौँ होइन। सो अब कति हदसम्म चाहिँ पटाकाहरू चाहिँ स्पेसली तिहारको बेला चाहिँ अलाउ गर्न पर्छ भन्ने कुरा पनि हामीले तपाईँहरूको ओपिनियन पनि जानेका थियौँ होइन। सो अब आज चाहिँ सेना दिवस, त्यसका साथसाथै महाशिवरात्रि रहेको हुनाले गौशाला क्षेत्र अनि त्यसका साथसाथै जुन हाम्रो चाहिँ अब टुडी खेलको क्षेत्र रहेको त्यहाँ चाहिँ एकदमै हेभी ट्राफिक जाम। बिकज एउटा कुरा त त्यही सबैजना चाहिँ अब त्यहाँ सेनाको प्रदर्शन प्लस हाम्रो चाहिँ अब पशुपतिनाथको दर्शनको लागि त्यहाँ भिड भइरहेको हुनाले पनि ट्राफिक जामहरू भइरहेको छ होइन। सो वी होप द्याट यु गाइज पास द्याट वे हुन्छ नि विदाउट वेस्टिङ मच टाइम। तर अब पक्कै पनि तपाईँ फस्नु त भयो होला, तर तपाईँ फसेको टाइममा चाहिँ अलिक छिटो चाहिँ ट्राफिक चाहिँ पास भएको होला भनेर हामी आशा गर्छौँ होइन। सो आज चाहिँ अब सबैजना जता पनि हुनुहुन्छ सेफली बसिराख्नु भएको छ होला भनेर हामी आशा गरिरहेका छौँ। बिकज स्टिल
अहिले पनि कोभिड-19 कै समय चलिरहेको छ। तपाईको पालो पुगिसकेको छैन होला भ्याक्सिन लगाउने। फर्स्ट जुन चाहिँ लटमा भ्याक्सिन लगाएको मान्छेको सेकेन्ड लटको टाइम आइसकेको छैन। सो त्यही भएर अहिले पनि सुरक्षित बस्नुपर्ने आवश्यकता त्यति नै छ। यो कुरा चाहिँ बिर्सिनु भएन होला भनेर हामी आशा गर्छौँ है त गाइज। भ्याक्सिन लाए पनि नलाए पनि सुरक्षित चाहिँ भएर बस्नु पनि एकदमै जरुरी छ हैन। र छैन मान्छेलाई थोप्पो मतलब छैन है। So guys, so call us as numbers दिन बिर्सिरहेको। Our numbers are 51920002 र 51920003. Well, these are two numbers. फेसबुकमा लाइभ छौँ, सो त्यो भएको कारणले गर्दाखेरि त्यहाँ पनि यहाँले आफ्नो कमेन्टहरू चाहिँ ड्रप गर्न सक्नुहुन्छ। सो आज के सोच्यौँ, गाँजाकै बारेमा कुराकानी गरौँ हैन। सो यसको विषयमा पहिला पनि कुराकानी गरिसकेका छौँ। आजको दिनमा कुराकानी गर्दा कता न कता अलिकति छुट चाहिँ पाइन्छ जस्तो लाग्छ कुराकानी गर्नलाई। हुन त अरू बेला पनि कसले किने भन्ने हो र कन्जम्सन गर्नलाई चाहिँ कन्ज्युम गर्नलाई चाहिँ हैन है फेरि। सो द्याट इज द्याट, बट दिस डिबेट keeps on happening. So guys, let's talk about weed, let's talk about marijuana, let's talk about गाँजा है। सो यसो सुनिरहनुमा चाहिँ नेसनल टेलिभिजन के कुरा गर्दैछ मरो भनेर सोचिरहनु भएको छ होला। वेल, तपाईँले कुराकानी त नगरे होइन, तपाईँले नदेखे होइन, यो कुरा भइ नै रहेको छ र नेपालमा चाहिँ अब यसलाई लिगलाइज गराउने कि भन्ने कुरामा पनि यसको चाहिँ बहस चल्ने रहेको छ र केही कुराहरू चाहिँ अगाडि सारिएको छ हैन। सो अब हेरौँ भोलि पर्सिको दिनमा चाहिँ के हुन्छ। तर हाम्रो जनताको ओपिनियन के छ, हाम्रो अडियन्सको ओपिनियन के छ गाँजा लिएर, त्यो बुझ्न खोजिरहेका छौँ। सो गाइज कल अस एन्ड विल डेफिनेटली टक अबाउट गाँजा, विल टक अबाउट वीड एन्ड विल अल्सो टक अबाउट शिवरात्रि। यस, अब शिवरात्रि भनिसकेपछि होइन हरेक वर्ष अब गाँजाको कुरा त आइ नै हाल्छ होइन। सो अब त्यो धार्मिक हिसाबले होस् कि होइन, अब त्यो चाहिँ मनोरञ्जनको हिसाबले होस्, त्यो कुरा भइ नै रहेको हुन्छ। शिवजीको प्रसाद भनेर कतिजनाले त्यसको विषयमा कुराकानी गर्नुहुन्छ। र स्पेसली अब जुन जुन ठाउँमा चाहिँ अब शिवजीको मन्दिरहरू छ होइन देशव्यापी रूपमा। सो आजको दिनमा चाहिँ विभिन्न अब बाबा साधु बाबाहरू त्यहाँ बसिराख्नु भएको हुन्छ, उहाँले त्यो कुरा चाहिँ कन्ज्युम गरेको हामीलाई पनि थाहा छ। सो यही विषयमा हामी कुराकानी गरिरहेका छौँ होइन। सो आजको दिनमा पक्कै पनि तपाईँले अब शिवरात्रि गाँजा भन्ने कतै न कतै त सुनेकै हुनुपर्छ, कतै न कतै तपाईँले कहिले यसको बारेमा कुराकानी गरेकै होला होइन। तपाईँले नगरेको पनि तपाईँको साथीभाइ घरमा यसको विषयमा कुराकानी भइ नै रहेको होला। सो यसको कुराकानी होइन ल्या पायो भने खाम्ला भन्ने कुरा चाहिँ भइरह होला हरेक घरमा जस्तो लाग्छ मलाई आज चाहिँ। हो, लिगल भइदिएको भए भन्ने पनि सोचिराख्नु भएको छ होला होइन। सो यसको कुराकानी हाम्रो पार्लिमेन्टमा पनि विगतका वर्षहरूमा पनि भइ नै रहेको हो। यसको विषयमा चर्चा परिचर्चा, अब यो बिल पास गर्ने कि नगर्ने, यसको विषयमा ल बनाउने कि नबनाउने भन्ने धेरै नै अब डिस्कसनहरू भइरहेको छ होइन। सो त्यही डिस्कसन आज हामी यहाँ कान्तिपुरमा पनि गर्न गइरहेका छौँ कि नेपालमा गाँजा विडलाई चाहिँ लिगलाइज गर्ने कि नगर्ने। किन भन्दाखेरि विश्वव्यापी रूपमा धेरैवटा देशमा अहिले त्यसलाई लिगलाइज गरिसक्यो। अब धेरै देशमा कस्तो छ भन्दाखेरि ठुलो देशको कुरा गर्नुपर्दा कुनै स्टेटमा त्यसलाई लिगलाइज गरेको हुन्छ, कसैले गरेको हुँदैन। बिकज आफ्नो उहाँहरूको म्यानेजमेन्ट अनुसार चाहिँ उहाँलाई के लाग्छ भन्दाखेरि यो कुरालाई लिगलाइज गर्ने कि नगर्ने। अब कति धेरै कुरा छ, यसको मेडिसिनल भ्याल्युज पनि भनेर भन्ने गरिन्छ, यो धेरै एकदम एडिक्टिभ पनि हुनसक्छ, यसको मिसयुज पनि हुनसक्छ भन्ने कुरामा धेरै डिस्कसन्सहरू चलिरहेको हुन्छ होइन। सो नेपालमा चाहिँ अब हाम्रो चाहिँ जुन आम जनता हुन्छ होइन उहाँले चाहिँ के सोच्नुहुन्छ होइन यसको विषयमा चाहिँ। सो त्यो कुरा चाहिँ तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ। त्यसको लागि जस्ट डायल आवर नम्बर्स 51920002 एन्ड 51920003। लाइक यो वर्षको शिवरात्रिलाई लिएर चाहिँ कता न कता चाहिँ एक्सपेक्टेसन चाहिँ के थियो भने सायद अलिकति कम व्यक्तिहरू आउनुहुन्छ कि मन्दिरसम्म भन्ने एक्सपेक्टेसन थियो। तर मलाई जहाँसम्म लाग्छ वी वर प्रुभ रङ होइन। सो जुन एक्सपेक्टेसन थियो त्योभन्दा पनि झन् धेरै मान्छेहरूको चाहिँ भिड भएको छ कौशल एरियातिर। भर्खर म अफिस आउँदाखेरि पनि त्यही बाटो नै आएँ होइन, देखेँ पनि छक्क परे पनि जुन भिड देखेँ नि मैले, ओहो तर्सेँ म होइन। सो कसैलाई आह्वान पनि गरिएको छैन होइन, नेताहरू जस्तो आऊ सडक अवरोध गरौँ भनेर बोलाएको ग्याङ पनि होइन, त्यो जुलुस पनि होइन त्यो। तर एउटा श्रद्धा एउटा आस्थाको कारणले गर्दाखेरि तानिएका भक्तजनहरू पनि हुन्। सबै भक्तजन हुन् भनेर चाहिँ भन्न सक्दिनँ अब। तर जुन भिड थियो जुन देख्नुहुन्छ लाखौँ मान्छेले आज पशुपति गएर चाहिँ एक झलक एक दर्शन पाइदिए पनि हुन्थ्यो भनेर जानुहुन्छ होइन। अब मेरो चाहिँ बिलिभ के छ भने चाहिँ मलाई यो ह्यासल चाहिँदैन कि, म बरु घरै बस्छु नुहाइदिए गर्छु, त्यसपछि पूजापाठ गर्नु पऱ्यो भने लाइक एउटा धुप बाल्यलाई एउटा बत्ती बालिन्छ र शिवजीलाई त्यहीँबाट सम्झिन्छ अनि थ्याङ्क यू भन्यो सिद्धो। फर मी लाइक मलाई चाहिँ नेसेसरी छैन कि मलाई टेम्पलै जानुपर्छ भन्ने, तर श्रद्धा र आस्था मनमा भएपछि पुग्छ जस्तो पनि लाग्छ क्या मलाई। र जुन चाहिँ अहिलेको समय छ कोभिडको समयमा आई थिङ्क यो कुरा चाहिँ धेरैजनाले अप्नाउनु पनि भयो होला। तर लाखौँले अप्नाएनन् यो कुरा होइन। यस्तो स्ट्रेन छ, तिमी त्यो बाटो गएर हेऱ्यौ भने मलाई खास गरी जानी आउनै मन थियो त्यो बाटो, जस्ट टु सी के भइरहेछ त गौशाला एरियातिर यतिखेर हेरेँ। ओहो पुलिसहरू हुनुहुन्छ, डन्डा बोकेर बस्नु भएको छ र मान्छेलाई भेडा बाख्रा जस्तो गरी रोडबाट हटाउनु परिरहेछ। यस्तो भिड छ र हेर्नुहुन्छ भने
10 अवतारका व्यक्तिहरू छन् त्यहाँनिर आफ्नो आफ्नो मुडमा छन् कतैले माक्ला छैन अङ्गालो बेरेछ हिँड्छ मेन रोडमा हात समातेर टुई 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 यसो हो नि त बाटो नै अवरोध भएको छ आई नो बिकज शिवरात्रि भनेको शिवरात्रिको मेला एकदमै फेमस हुन्छ होइन सो अहिले कोभिडको समयमा त यो कुराप्रति हामीले चाहिँ अलिक सजग भएर जानुपर्ने हो तर शिवरात्रि भनिसकेपछि अब कस्तो हुन्छ भन्दाखेरि भक्तजन मात्रै होइन शिवरात्रिको मेला धेरै नै फेमस छ नेपालमा जति पनि ठाउँमा शिवालयहरू छ होइन सबै ठाउँमा मेला लाग्छ सो आजको दिनमा सो त्यही भएर मेलाको रमाइलोको लागि धेरै मान्छेहरू चाहिँ आउने गर्नुहुन्छ होइन सायद उहाँ मन्दिरसम्म जानु हुँदैन तर जुन मेलाको माहौल हुन्छ नि वरपर पसलहरू रमाइलो गर्ने सो त्यो कुराहरू चाहिँ हेर्नुको लागि चाहिँ त्यो भिड चाहिँ जम्मा भएको पक्कै पनि अब लास्ट इयरसम्म त इट वाज ओके होइन हामी सबैजना सुरक्षित थियौँ कोभिड-19 पनि थिएन होइन जति रमाइलो गर्न सकिन्छ त्यति रमाइलो हामीले गर्न सक्थ्यौँ तर अहिले लास्ट इयर पनि यो टाइममा त कोभिड त थियो लास्ट इयर त थियो बिफोर कोभिडभन्दा अगाडिको कुरा होइन तर अब अहिले त त्यो समय छैन त्यो कुरा हामीले त याद गर्नुपर्ने हो तर स्टिल मान्छेहरूलाई चाहिँ अब क्षणिक कुराहरू मात्रै उहाँहरूलाई चाहिँ सम्झिनुहुन्छ जस्तो लाग्यो क्या आई थिङ्क लास्ट चाहिँ अब कुराकानी गर्ने भने यस्तो समयमा परेको कारणले गर्दाखेरि चाहिँ अब चैतबाट ठ्याक्कै लकडाउन भयो तर त्योभन्दा अगाडि पनि नेपालमा धेरै कोरोना केसेसहरू भित्रिसकिएको थियो र धेरै इन्फेक्सन्सहरू स्प्रेड भइसकेको थियो र त्यतिखेर कुरा बाहिर निस्केन लकडाउन भन्ने कुरा निस्केन सो कता न कता यस्ता यस्ता इभेन्टहरूले गर्दाखेरि चाहिँ झन् धेरै सङ्क्रमण चाहिँ बढ्यो र हिजो पनि मैले कुरा निकालेको थियो पशुपतिमा यति धेरै भिड छ आज है सो कतिपय अब मैले अघि मेरो फेसबुक चलाइरहेको थिएँ होइन चिन्ने जाने 2-4 जना मान्छे रहेछन् यसो हेरेँ स्वास्थ्य शिविरमा काम गर्ने डाक्टर साहबहरू नर्सहरू हुनुहुँदो रहेछ सर हेरेको छु फेसबुकमा बिना मास्क डक्टरको एउटा त्यो सेतो कोट लाउनु भएको छ फोटो सेसन सेल्फिज दिस द्याट हुन्छ नि र त्यो भिडमा त्यतिकै बिना मास्क अब जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ जसको यस्तो लापरवाही देखिन्छ भनिसकेपछि वाट क्यान यु एक्सपेक्ट फ्रम द अदर पिपल सो म हिजो पनि भनिरहेको थिएँ द्याट यो केयरलेसनेस यति धेरै हुन्छ होइन सो सायद कतिजनाले के हुन्छ नि एउटा तस्बिर खिच्नलाई मास्क खोल्या त हो नि भनेर भन्नुहुन्छ होला र आज दिनभरिको जति पनि लाइभ हेऱ्यो देखिराखेको थियो कतिजना मास्क लगाइराख्नु भएको थियो कतिजना लगाइराख्नु भएको थिएन होइन कतिजना सुरक्षाकर्मीले लगाइराख्नु भएको थिएन खोलेर बोलिराख्नु भएको थियो दोस्रोको तस्बिर खिचिदिराख्नु भएको थियो होइन अब यो कुरालाई चाहिँ एकदम ध्यान दिएर हेरिन्छ भनेर भनिएको छ र यही हो क्या घट्या छ कोभिड घटेको छ है नेपालमा रेकर्डले र आजको दिन जस्तो इभेन्टको कारणले गर्दाखेरि भोलिको दिनमा नबढोस् तर बढ्न सक्ने चान्सेस चाहिँ त्यहाँ हाई नै छ बिकज अब तपाईँहरूले पनि अब यदि तपाईँ आफै जानुभएको छ त्यस्तो मेला लागेको ठाउँमा मन्दिर नजिक जानु भएको छ भने तपाईँ आफैले पनि देख्नु भएको होला होइन कतिजनाले चाहिँ अब मास्कको प्रयोग गरिराख्नु भएको छ ठिक छ तपाईँहरू जानुभयो तपाईँको श्रद्धाको कुरा हो तपाईँ इच्छाको कुरा जानुभयो तर अब आफू सेफ पनि बस्नु पर्यो होइन सो जुन अहिले पनि मास्कको प्रयोग गर्नुपर्ने कुराहरू त हटाइएको छैन त्यो त अब कोभिड सकिसक्यो अब नलाउँदा पनि हुन्छ भन्ने भनिएको त छैन सो यो कुराहरू चाहिँ हामीले बिर्सिरहेका छौँ होइन तर पछि यही कुराले हामीलाई नै अप्ठ्यारो हुन्छ भन्ने कुरा किन नसम्झेको भन्ने पनि लाग्छ क्या यस्तो कुराहरू आई डोन्ट नो अब कसैको आस्थाको कुरा कसैको धर्मको कुरा हो होइन सो कसैको भन्दा हाम्रै धर्मको कुरा कहानी हो तर त्यो भएको कारणले गर्दाखेरि कता न कता मान्छेले यो कुराको एडभान्टेज पनि उठाइरहेको चाहिँ देखिन्छ होइन अब सच अ बिग क्यु भन्ने हो भने म अघि आउँदाखेरि लाइन अलमोस्ट एयरपोर्टसम्म त लाइनै छ होला मान्छेको होइन एक झलक भए पनि हेर्न पाइन्छ भनेर अब यो छ सो यसले गर्दाखेरि त्यत्तिकै भिड छ अब क्यु बस्दाखेरि सोसियल डिस्टेन्सिङ भनेर भनिन्छ खासै हुँदैन हेर्नुहोस् सबै ठेलमठेल यस्तो चापमा बसिएको हुन्छ यस्तरी होइन पालो कहिले आउँछ भनेर र सकेसम्म लाखौँले एकचोटि दर्शन पाउन् भन्ने हुन्छ यो सधैँ त्यही हुन्छ मैले अर्को प्रसङ्ग पनि के निकालेको थिएँ भने शौचालयको प्रसङ्ग पनि निकालेको थिएँ होइन अब पशुपति मन्दिरतिर छ सार्वजनिक शौचालयहरू केही छन् तर आज अब घुम्ती शौचालय भनेर राखिन्छ र सानसानो मोबाइल टोइलेट्सहरू पनि राखिन्छ तर मेन कुरा के छ भने कोभिड टोइलेटबाट पनि सर्छ एकदमै संवेदनशील ठाउँ भनेको चाहिँ शौचालय पनि हो सो प्रयोग गरिसकेपछि मोबाइल टोइलेट्सहरू छन् भने चाहिँ कन्सटेन्टली सफा गरिराखिँदैन कन्सटेन्टली त्यसलाई सेनिटाइज गरिराखिँदैन त्यहाँनिर होइन सो इन्स्टेन्टली मान्छेले युज गरेर राखेको हुन्छ नि त सो सफा गर्न पनि समय पाइँदैन सो अर्को एकदमै कोभिड सर्न सक्ने ठाउँ भनेको चाहिँ जति पनि पब्लिक टोइलेट्सहरू छन् एज अ द्याट इज अ प्रिटी रिस्की प्लेस टु गो नजाउँ गाह्रो छ होइन बाहिर निस्किरहेको छ होइन जाउँ भने कोभिडको डर हुन्छ है सो त्यही भएर सकेसम्म धेरै भिडभाड भएको ठाउँमा ननिस्केकै राम्रो हाम्रो लागि होइन सबै कुराबाट होइन बिकज त्यहाँ गइसकेपछि केही अब इमर्जेन्सी पऱ्यो भने त्यो कुराहरूको प्रयोग गर्नै पऱ्यो प्रयोग गऱ्यो भने अर्को कुराको डर हुन्छ सो त्यही भएर आफूलाई सुरक्षित राख्ने कुराहरू चाहिँ नबिर्सिनु
होस् भनेर हामी चाहिँ भन्न चाहन्छौँ बिकज अब आजको भिडभाड तपाईँले चारैतिर देख्नु भएको छ पशुपति क्षेत्रको कुरा मात्रै होइन देशव्यापी रूपमा जति पनि ठाउँमा मन्दिरहरू छ स्पेसली शिवजीको मन्दिरहरू छ आजको दिनमा चाहिँ त्यस्तै खाले भिडभाड छ कि चारैतिर नेपालभरि नै छ अब त्यही हो अब स्थानीय सरकारले चाहिँ त्यसको चाहिँ निगरानी चाहिँ गर्नु पर्यो मेला यसपालि यो वर्ष गर्न नदिने अझै समय ठिक छैन होइन सो केही समय अझै पर्खौँ अर्को वर्ष पनि आइ नै हाल्छ शिवरात्रि सो देयर लट अफ थिङ्स लाइक दिस हुन्छ नि सो त्यो भएकाले गर्दाखेरि चाहिँ कता न कता चाहिँ कतिपय इभेन्ट्सहरू चाहिँ कट डाउन गरिदिनु पर्ने चाहिँ एकदमै आवश्यक पनि थियो तर पहिलाको वर्ष जस्तो गरी चाहिँ एकदम भव्य तरिकाले चाहिँ यसपालि डेकोरेसन पनि गरिएको छैन ठिक्कको डेकोरेसन छ र इट्स नट लार्ज एन्ड लाउड लाइक बिफोर होइन र केही वर्ष अगाडिको त मलाई अझै पनि याद छ सायद लास्ट इयर के हो क्या त्यो मान्छेले फुल चोरेवाला होइन फुल चोरेर हैरान त्यसरी अब सायद सम करोड्स वर स्पेन्ट अन डेकोरेसन मात्र लास्ट इयर फुल सजाउनलाई मात्र पनि कति करोड चाहिँ स्पेन्ड गरिएको थियो होइन र त्यसपछि कस्तो राम्रो डिजाइन थियो बिहान 4-5 बजेतिर 3-4 घन्टामा 10-11-12 बजेसम्ममा त त्यो फुल तहस नहस भएर मान्छेले चढाएछन् निकालेछन् होइन त्यो थियो र यो सम्झै लास्ट इयर र यो वर्ष त खासै राम्रो राम्रो दामी खालको फुलहरू त राखिएको थिएन होइन र अघि म बाटो आउँदै हेरिरहेको थिएँ अब ठ्याक्क स्प्रिङ स्टार्ट हुन लाग्छ त्यसले गर्दाखेरि बाटोतिर पनि मजाले जुन चाहिँ रुखहरू राखिएको छ ठाउँ ठाउँमा एकदम ब्लुम गर्न थालेछ क्या रातो फुलहरू फुलिरहेको यसो हेरेँ बाँधहरू कि मान्छे एकैछिन झुक्केँ म जसरी फुल टिपिरहेको थिएँ 2-4 जनाले होइन त्यो आज यो एयरपोर्ट एरियाको जति पनि रुखहरू छ कतिपय रुख त खाली नै हुन्छ जस्तो लागिरहेको छ मलाई बेलुकासम्ममा सबै रुख नभए नि 1-2वटा रुखमा चाहिँ जुन चाहिँ फुल फुलेको छ रातो रातो रङको त्यो टिप्दा भोलिसम्म उजाडो हुन्छ जस्तो लागिरहेको छ मलाई सो गाइस डोन्ट डु द्याट यार कम अन डोन्ट डु द्याट मलाई के लाग्छ भन्दाखेरि अब जुन चाहिँ मान्छेले हुन्छ पोहोर सालको शिवरात्रिको बेला त्यस्तो सुन्दर तरिकाले हाम्रो चाहिँ पशुपति क्षेत्र सजाइदिनु भएको थियो होइन उहाँले गरेको मेहनतलाई हामी त्यसै गरी सपोर्ट गरेर राम्रोसँग सबै कुरा रहन दिएको भए सायद कोभिड पछि सबै कुरा साम्य भइसकेपछि उहाँले फेरि पनि आएर हाम्रो पशुपति क्षेत्र त्यसरी सजाउनु हुन्थ्यो होला तर अब मलाई लाग्छ उहाँले सोच्नुहुन्छ कि मैले त्यस्तो दुःख गरेर होइन त्यस्तो सुन्दर तरिकाले चाहिँ पशुपति क्षेत्र सजाएँ तर हाम्रो नेपाली जनताले त्यो कुरालाई चाहिँ राम्रोसँग चाहिँ राख्न दिएन अब नेक्स्ट टाइम म जाने कि नजाने भनेर पनि सोच्नुहुन्छ कि लास्ट इयर त बाँदरले जोगाएको थियो होला बरु फुलहरू बाँदरले टिपेनन् होला फुल बाँदरले चाहिँ फल मात्र खाएछ चाहिँ फुल चाहिँ रहन दिएछ होइन सो यस्तो यस्तो कुराहरू हुन्छ कि बिकज त्यो कुरा हामी सोच्दैनौँ कि होइन कुनै मान्छेले केही कुरा होइन कुनै राम्रो कुराको लागि गरिरहेको छ भने त्यो कुरालाई हामीले साथ पो दिने हो त त्यसलाई त बिगार्ने भत्काउने कुरा त गर्नु भएन नि त्यो भयो भने त पछि फेरि आगामी दिनमा त्यो कुरा भएन भने हाम्रो देशमा यो कुरा हुँदै हुँदैन अरू देशमा त कति राम्रो हुन्छ भने हामी नै कम्प्लेन गर्छौँ कि र दुई चारवटा अभिव्यक्ति पनि देखियो त्यतिखेर युट्युब पनि अलिकति राइजमै थियो धेरैजना युट्युबरहरूले भिडियो खिचिराख्नु भएको थियो सोधिराख्नु भएको थियो किन फुल टिपिराख्नु भन्दा यो त प्रसाद हो लिएर जानुपर्छ होइन कतिजना त जागेर पिट्नै होला जस्तो पनि गरिरहेको थियो होइन सो द्याट वाज अ सिनेरियो सो आई थिङ्क ओभर द इयर्स जुन चाहिँ एटिट्युड छ हाम्रो त्यो पनि चेन्ज हुन्छ होला र यो अलिकति अप्ठ्यारो पनि थियो मान्छेले मन्दिरमा फुल देखिरहेछन् अभियसली मन्दिरको केही सामान चाहिँ घर लगेर चाहिँ राख्न पाइए हुन्थ्यो भन्ने पनि हुन्छ होइन र आई थिङ्क अब त्यो पर्पज सिद्धिसकेपछि भोलि पर्सि चाहिँ मान्छेले बरु फुल कलेक्ट गर्न गए भए चाहिँ बरु राम्रो हुन्थ्यो होला होइन र सजाइएको कुरा त्यो एटलिस्ट 24 आवरसम्म त्यसलाई सजिन दिएको भए राम्रो हुन्थ्यो होइन तर त्यो कुरा के भयो भने त्यही फुल चोरेर त्यही चोरेको फुल भगवानलाई चढाउने अरे के अब भयो कुरा त्यो पनि भयो होला पैसा जोगाउन मान्छेले धेरै जुक्ति गर्छन् सो गाइस इट्स टाइम यु शो दिस ब्युटिफुल सङ एन्जॉय दिस विल कम ब्याक एन्ड विल टक अबाउट शिवरात्रि विल टक अबाउट अदर स्टफ रिलेटेड टु इट सो अहिलेको लागि चाहिँ एन्जॉय दिस ब्युटिफुल सङ विल क्याच यु गाइस आफ्टर द्याट Welcome back guys. So we've got pretty measures here. There are a lot of measures. धेरैजनाले मेसेज पठाइराख्नु भएको छ हैन सो हाम्रो सुस्ता श्रेष्ठ जो चाहिँ आज शोमा नआएर हामीले के पनि अनुरोध गरेको थियौँ तिनैजना जम शिवरात्रिको दिन छ सुस्ता आऊ न सँगै काम गरौँ अब केही समय त हो भनेर भनिरहेको थिएँ मैले मानेन शिवरात्रि मेरो फेभरेट हो म किन आउनु म गाँजा खान जान्छु भनेर यस्तो कुरा चाहिँ गराएको थियो अब स्योर चाहिँ छुइनँ है त्यो झट्ट सुने जस्तो लाग्यो मैले गलत पनि सुने हुनसक्छु तर धेरै जस्तो समयमा फेरि मैले ठिकै सुनिरहेको हुन्छु किन सुस्ताले के गाँजा लिगलाइज गर्नुपर्छ भनेको छ र ऊ त परे भन्दा ऊ त त्यसको आन्दोलनमै जान्छ सुस्ता त होइन सो त्यस्तो खालको मान्छे तर मैले गलत पनि सुने हुनसक्छु है गाइस म खासै धेरै चाहिँ इलाबोरेट गर्न चाहदिनँ जहिले गलत सुन्छौ होइन बुझ्नेले जसरी बुझे पनि हुन्छ गलत अफवाहहरू फैलाउँदैछ सृजलले एनिवे सो लेट्स रिड सम मेसेज धेरैजनाले मेसेज पठाइराख्नु भएको छ कल नगरे पनि होइन सो हाम्रो ऐवर्ण हुनुहुन्छ शिवरात्रिमा त महादेव नै आएछन् होस्ट गर्न हो कि या सो कपाल कता कता मिल्यो होला है आई हेभन सिन शिवजी जति पनि मूर्ति छ मूर्ति सुर्ति हेर्दाखेरि चाहिँ यस्तै खालको कता न कता लामो कपाल एउटा बन्नुहुन्छ होइन सो द्याट इज वाट शिवजी हेयर स्टाइल इज
आई डोन्ट नो मेबी इज फेभरेट एभ्रीवान्स फेभरेट हुन्छ नि होइन युजली होइन मैले चाहिँ देखेको होइन कस्तो हुन्छ भन्दाखेरि अब स्पेसली अब केटाहरूमा चाहिँ शिवजी एकदम फेमस हुनुहुन्छ के बिकज द वे वे पोट्री शिवजी होइन त्यो मस्कुलर हुन्छ हामीले चाहिँ फोटोमा हेर्दा पनि पुरै एप्स निस्किरहेको हुन्छ यस्तो पुरा मसल्सहरू निस्किरहेको हुन्छ होइन अनि उहाँको हेयर हुन्छ नि त्यही माथि अब शिवजीले को चाहिँ के खानुहुन्छ शिवजीको प्रसाद के हो भन्दा गाजा भन्ने यस्तो यस्तो कुराहरूले चाहिँ केटाहरूको बिचमा चाहिँ हुन्छ नि शिवजी धेरै फेमस भएको पाएछु कि मैले नो आई थिङ्क इट्स मोर फेमस केटीहरूको कुरामा चाहिँ बरै केटी मान्छेले त्यही नै माग्छन् शिवजी जस्तो वर पाउन् भनेर सो एटलिस्ट केटाले त माग्दैन नि शिवजी पाउन् भनेर होइन सो एनिवेज सो द्याट इज सो एनिवेज लेट्स सी द मेसेज एन्ड विल डिस्कस अबाउट दिस सो जीवन कुमार हुनुहुन्छ र त्यसै गरी अच्युत आचार्य हुनुहुन्छ होइन सो जोया हुनुहुन्छ र हाम्रो के हो नवनीत खड्का हुनुहुँदो रहेछ उहाँले पनि त्यही नै भन्नुभएको छ कपाल सपाल गरेर धेरैजनाले चाहिँ शिवरात्रिको शुभकामना दिनुभएको छ शिवरात्रि सँगसँगै अब कस्तो भने ठाउँअनुसार सेलिब्रेसन अलिअलि फरक छ नि त अब शिवरात्रिमा चाहिँ आगो बाल्नै पर्ने भन्ने चलन पनि छ सो विभिन्न ठाउँमा चाहिँ राति भइसकेपछि चाहिँ चट्ट साँझ परेपछि ठुल्ठुलो आगो बालिन्छ र आगो तापिन्छ पनि आजको दिनमा अनि आलु पोलेर खाने त्यो धुनीमा होइन र चोरी पनि गर्ने अलिअलि अघिल्लो दिन यताउति त्यो छ र सँगसँगै अब एउटा चाम चाहिँ के हराउँदै गइरहेछ भने चाहिँ बच्चाहरूले पहिला शिवरात्रिको दिन चाहिँ बाटो छेक्ने गर्थे होइन सो बाटो छेकेर अब अलिअलि पैसा पनि उठाउँथे त्यो छ र अहिले पनि छ एकदम कम देखिन्छ तर त्यो ट्रेडिसन कता कता चेन्ज भइसकेको छ र सायद अहिलेको जेनेरेसनलाई त कतिजनालाई त त्यो कुरा थाहा पनि छैन होला कि पहिला चाहिँ शिवरात्रिको दिनमा चाहिँ बच्चाहरूले बाटो छेक्थे र त्यही अनुसार पैसा दिएपछि बाटो छोड्थे आजकलको बच्चाहरू हेर्नुपर्छ यति आन्दोलन यति प्रोटेस्ट र यति देखिसकेका छन् कि पिटौँलाई यस्तो गर्छन् पैसा कम भयो भने हुन्छ नि सो त्यो अट्याकिङ मुद्रामा मुठी बनाएर एउटा त कुनामा बसिसकेको हुन्छ यत्रो सानसानो बच्चा पनि 5 रुपियाँ दिन अब कोही साह्रै क्युट हुन्छन् होइन 100 रुपियाँ दिन पनि मन लाग्छ दाइ दिनुहोस् न प्लिज यता द्याट इज भेरी क्युट होइन पुगेन बाटो छोडिदिन्न मलाई 20 रुपियाँ चाहियो हुन्छ सो I'm just talking about the attitude जुन चाहिँ बच्चाहरूको एटिट्युड डेभलप भएको छ नि seeing all the things that's happening in the country त्यो देख्दाखेरि चाहिँ डरै लाग्छ अस्ति विद्यार्थीहरूले स्कुल तोडफोड गरे होइन अब यो जुन मुद्रा छ नि जसरी चलिरहेछ विद्यार्थीहरूको बच्चाहरूको द्याट इज भेरी रङ र यो चाहिँ चेन्ज हुन एकदमै जरुरी छ एक्चुअली कता हामीले एकजना मान्छेले अब एटिएमको बुथको चाहिँ बुथै फुटाइदिएको पनि देखिरहेको थियो होइन सो अलिक एग्रेसिभ नेचर चाहिँ अहिले बढिरहेको हामीले भेट्छौँ होइन सो अब सानसाना नानीको कुरा गर्नुपर्दा आजको दिन तपाईँले पनि त्यो कुरा एक्सपिरियन्स गर्नुभयो होला होइन 5 रुपियाँ दिँदा नमान्ने रिसाइदिने होइन 10 रुपियाँ दिनुपर्ने 20 रुपियाँ दिनुपर्ने सो यस्तो डिमान्डिङ नेचर अलिक एग्रेसिभ नेचर चाहिँ बढिरहेको छ सो सायद कतै न कतै देशको सिचुएसनले पनि त्यो कुरालाई चाहिँ अझ एग्रोभेट गरिरहेको हामीले फिल गर्छौँ होइन सायद त्यो नहुनुपर्ने सो यो कुराको त्यही भएर भनिन्छ नि हरेक कुराको जिम्मेवारी देशको सरकारमा हुन्छ होइन सो प्रोग्रेसको कुरा मात्रै होइन इभन त्यो नेचर जुन एउटा सिटिजनको हुन्छ त्यसमा पनि त्यो नकारात्मक असर परिरहेको छ इफ द गभर्मेन्ट इज पिसफुल इफ द गभर्मेन्ट इज सक्सेसिङ होइन त्यो कुरा सबै हाम्रो चाहिँ बिहेभियर डे टु डे बिहेभियरमा पनि हामीले देख्छौँ होइन सो त्यही भएर हरेक कुराको विचार चाहिँ पुर्याउनै पर्छ चाहिँ लाग्छ मलाई होइन सो रिगार्डिङ लिगलाइजिङ विड हुन्छ नेपालमा अब गाँजा गर्ने कि नगर्ने भनेर भन्दा चाहिँ पक्कै पनि अब मलाई लाग्छ अहिलेको समयमा कतिजनाले गर्नु हुँदैन भनेर भन्नुहुन्छ अब भनिन्छ अहिलेको समयमा कति यङ्स्टर्सहरू त्यसको कुलतमा फसिराख्नु भएको छ त्यो गर्नु हुँदैन सो त्यो एकदम एडिक्टिभ छ गर्नु हुँदैन भनेर भनिराख्नु भएको होला होइन सो मलाई के लाग्छ भने अहिलेको मोमेन्टमा चाहिँ गर्नु हुँदैन फर्स्ट अफ अल हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि रिगार्डिङ हुन्छ नि प्रोज एन्ड कन्स अफ मेरिजुआना होइन विडको कुरा चाहिँ पहिला हामीले पढाउनु पऱ्यो कि स्टुडेन्टहरूलाई चाहिँ सबै कुरा बताउनु पऱ्यो कि यसको मेडिसिनल भ्याल्युजहरू के छ यसको मिसयुज भयो भने यसको चाहिँ हुन्छ नि नेगेटिभ पार्ट्सहरू के छ भन्ने कुरा बुझाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई सो मेबी नट दिस इयर अर द नेक्स्ट इयर तर बिस्तारै होइन यसलाई चाहिँ एउटा मेन स्ट्रिम हाम्रो एडुकेसन सिस्टममा राखेर यसको सबै कुरा बुझाइसकेपछि देन वी क्यान लिगलाइज इन नेपाल जस्तो लाग्छ कि मलाई बिकज अहिलेको टाइम यदि हामीले एउटा ल पास गऱ्यौँ अरे होइन मलाई लाग्छ नेपाली जनताले सपोर्ट गर्नु हुँदैन यो कुरालाई हाफ अफ द नेपाली सिटिजन विल नट सपोर्ट द ल जस्तो लाग्छ कि मलाई बिकज उहाँहरूलाई थाहा छैन त्यसको मेडिसिनल भ्याल्युजहरू के छ यसलाई सही तरिकाले मलाई चाहिँ त्यस्तो लाग्छ है म के भनिदिन्छु भने नेपाली जनताले सपोर्ट गर्नु हुँदैन भनेको नि नेपाली जनताले झन् धेरै सपोर्ट गर्छन् र मलाई चाहिँ डर के छ भने बेसी सपोर्ट आएको कारणले गर्दाखेरि चाहिँ देशलाई गाह्रो हुन्छ किन भन्नुहुन्छ भने मान्छेले जब यसलाई चाहिँ एउटा क्यास क्रपको रूपमा जब फलाउन थाल्छन् होइन त्यो भइदिएपछि कस्तो हुन्छ भने लाइक कसैले धान रोप्थ्यो भने नि कतिजनाले के गरिदिन सक्छन् भने धान नरोपी पनि गाँजा रोपिदिन सक्छन् क्या बिकज तिमीलाई क्यास आउँछ एन्ड इट इज र अझ धेरै पैसा आउँछ जति धान बेच्नु भन्दा पनि धेरै पैसा चाहिँ तपाईँले गाँजा बेचेर कमाउनुहुन्छ भनिसकेपछि सायद धेरैजना चाहिँ झन् यो फार्मिङमा चाहिँ लाग्न सक्छन् र धेरैजना चाहिँ कुरालाई सपोर्ट पनि गर्न सक्छन् र
जुन चाहिँ नीति नियम लिएर आउने भनिएको छ त्यो नीति नियम अनुसार चाहिँ के पनि तोकिएको छ भने चाहिँ एउटा सर्टेन घर वा कसैले चाहिँ यसकै गाँजा खेती नै गर्न चाहनुहुन्छ भने चाहिँ पहिला गभर्मेन्टबाट लाइसेन्स लिनु पर्यो र लाइसेन्स लिइसकिसकेपछि चाहिँ उहाँहरूले चाहिँ कति रोप्न पाउने कतिसम्म चाहिँ उब्जाउने गर्न पाउने भन्ने कुरा पनि त्यो पनि मेन्सन गरिएको छ र साथसाथै अर्को के छ भने चाहिँ उहाँहरूले चाहिँ आफै पर्सनली बेच्न नपाउने त्यो भइसकेपछि उहाँहरूले चाहिँ सर्टेन जति पनि खेती गर्नुहुन्छ त्यो गरिसकेपछि सर्टेन ठाउँमा गएर बुझाउनु पर्ने र बुझाइसकेपछि चाहिँ त्यही अनुसार डिस्ट्रिब्युट गरिएको पसलहरू चाहिँ गर्न पाउने भनिएको छ र अर्को रमाइलो के छ भने चाहिँ यो कसैको घरमा चाहिँ उहाँहरूले आफैले चाहिँ 2टा बोटसम्म चाहिँ राख्न पाउने भन्ने पनि छ सो देयर लट अफ थिङ्स लाइक दिस तर मलाई चाहिँ के लाग्छ भने चाहिँ इट सुड स्टार्ट मेरो विचारमा चाहिँ के छ भने लिगलाइजेसन स्टार्ट गरेर चाहिँ एउटा क्यास क्रप हो होइन सो के गरिदिनुपर्छ भने चाहिँ लिमिटेसन चाहिँ राखिदिनै पर्छ सो इफ कोही फार्मर हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ मानिलिउँ एक रोपनी एकदम भेग इक्जाम्पल है सो यो कुरा चाहिँ हाम्रो जो मन्त्री हुनुहुन्थ्यो भूतपूर्व मन्त्री जसले चाहिँ यो कुरालाई चाहिँ एकदम पुस गरिराख्नु भएको छ मिस्टर राई सो उहाँले पनि चाहिँ के भन्नुभएको थियो नि एउटा एकदम भेग उदाहरण एक रोपनी जग्गा छ भने चाहिँ एक रोपनी जग्गाभरि नै चाहिँ गाँजा रोप्न चाहिँ पाइँदैन सो मानिलिउँ त्यसको सर्टेन मानिलिउँ 3 आना 4 आनामा चाहिँ रोप्न पाइएला होइन सो बाँकीमा चाहिँ उहाँले चाहिँ अरू क्रप नै फलाउनु पर्ने हुन्छ सो यस्तो नियमहरू छ सो यस्तो नियमहरू चाहिँ पास गरिँदै अगाडि आइयो भने चाहिँ र राम्रोसँग अब हेर्ने कसले के गएर फेरि त्यो छ नेपालमा क्वेसन हुन्छ अलरेडी भएको नियमहरूलाई हुन्छ लागू गराउन मोनिटरिङ गर्न यति दौडौ छ हाम्रो सरकारलाई होइन त्यही माथि अब गाँजा खेती जस्तो कुरामा नयाँ नियम लागू गर्ने त्यसलाई मोनिटरिङ गर्ने कुरा त अब सोच्दा अलिक गाह्रै छ जस्तो लाग्छ होइन बट स्टिल तर मलाई के लाग्छ एट द मोमेन्ट चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मेरो प्रायोरिटीमा चाहिँ त्यस्तो लाग्छ बिकज फर्स्ट अफ अल हामीले चाहिँ हुन्छ नि हाम्रो आम जनतालाई यसको बारेमा मजाले बुझाउनु पर्छ जस्तो लाग्छ त्यसको लागि यसलाई चाहिँ फर्स्ट अफ अल हाम्रो एजुकेसन सिस्टममा एउटा एज अ करिकुलम राख्नै पर्छ त्यस्तो कुराहरू डोन्ट पुट इन एजुकेसन लाइक आई थिङ्क दिस शुड नट बी पुट इन एज एन एजुकेसनको कन्क्रिट रूपमा चाहिँ राख्नुपर्छ चाहिँ लाग्दैन मलाई होइन सो मलाई चाहिँ के लाग्छ नि लाइक जस्ट अ बेस आइडिया अबाउट वाट इज विड र अब विड र हेम्प हुन्छ नि अब यो प्लान्टको यति धेरै फाइदा छ कि लाइक पछि के पनि गरिन्छ भने धेरै जस्तो फ्याब्रिकहरू पनि यी प्लान्टबाट बन्छन् के अनि त्यहाँ लट अफ ओइल्स एक्चुली सो रिक्रिएसन पर्पजलाई भन्दा पनि क्रप गरिएको छ भने चाहिँ अहिलेको समयमा के गर्न सकिन्छ भने बरु उत्पादन गरिएको छ भने मेडिसिनल पर्पजलाई दिने सकिन्छ एउटा कुरा त्यो डक्टर्सहरू प्रिस्क्राइब गर्नु र दोस्रो के छ भने ठिक छ नि त नबेच नि त नेपाली जनतालाई विदेशमा बेच होइन एक्सपोर्ट विड एन्ड आई थिङ्क युल बी मेकिङ अ डेफिनेटली गुड इकोनोमी जस्तो पनि लाग्छ होइन सो त्यसरी चाहिँ अब उसको र मेरो ठ्याक्कै रायहरू एकदम फरक छैन सो सी सपोर्टिङ समथिङ एल्स र आई सपोर्ट समथिङ एल्स र सायद यस्तै ओपिनियन सायद तपाईँको र तपाईँको फ्यामिली मेम्बर जसको पनि हुनसक्छ होइन सो नेपालमा यतिखेर यही नै छ सो कतिजना छन् सपोर्ट गर्नुपर्छ त्यही भएर अलिअलि आज कलर पनि मिलाएर आएछ सिजलले होइन त्यो पातको चित्र मात्रै छैन विडको चाहिँ अब धेरै मेडिसिनल अब साइडहरू पनि छ होइन त्यो चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ सो लेट्स चाहिँ अब हाम्रो प्रणयजीलाई कतिको थाहा छ त रिगार्डिङ विड गाँजा होइन नेपालमा त्यसले लिगलाइज गर्ने कि नगर्ने हेलो हेलो नमस्ते नमस्ते प्रणयजी शिवरात्रिको धेरै धेरै शुभकामना कता हुनुहुन्छ पशुपति क्षेत्रतिर हुनुहुन्छ क्या ल हामी एकदम ध्यान दिएर सुन्नु होला है त्यसो कस्तो ल पशुपति क्षेत्र कस्तो लागिरहेछ त अहिले तपाईँलाई भिड देखेर तर्सिनु भएको छैन भिड देखेर तर्सिनु भएको छैन तपाईँ भनेको मैले के भन्नुभयो भिड हेलो प्रणयजीले त्यहाँको हल्ला खल्लाले हामीले बोलेको अलिक क्लियरली सुनिराख्नु भएको छैन जस्तो लाग्यो प्लस द नेटवर्क ज्याम त्यत्रो फोन्स छन् त्यत्रो भिड छ यहाँले नेटवर्क समातेर कुराकानी गर्न सक्यो भने राम्रै हो सो मेबी बिचारा प्रणयजीले अघिदेखि ट्राई गरिराख्नु भएको थियो होला होइन सो थ्याङ्क यू सो मच प्रणयजी फर एटलिस्ट ट्राइङ हुन्छ नि टु कनेक्ट विथ अस तर ठिकै छ अब भोलि कुराकानी गरौँला होइन सो गाइज यस टुडे वर टकिङ अबाउट वाट यु थिङ्क अबाउट लिगलाइजिङ विड गाँजा इन नेपाल तपाईँले के लाग्छ यसलाई चाहिँ अब अहिलेको समयमा लिगलाइज गर्नुपर्छ या गर्नु हुँदैन वी सुड टेक टाइम अर वी सुड एभर लिगलाइज विड भन्ने पनि कतिजना हुनुहुन्छ होला होइन सो मलाई लागिरहेको यस्तो क्रपलाई किन बरु अरू क्यास क्रपहरू हामी गरौँ न होइन त्यसमा जोड दिउँ किन चाहिँ यसमा गरौँ भन्ने पनि तपाईँहरूको सोच हुनसक्छ इट्स अल ओभर ओपिनियन तपाईँको राइट रङ हामीले भनिरहेका छौँ वे जस्ट मन नो कि तपाईँको के विचार छ रिगार्डिङ लिगलाइजिङ म्यारिजुआना यसो छ नि त अब कतिपय देशमा चाहिँ लिगलाइज जस्तो आई थिङ्क द फर्स्ट कन्ट्री टु लिगलाइज द्याट वाज युरुग्वे होइन सो युरुग्वेमा चाहिँ लिगलै छ त्यसपछि अरू कन्ट्रिजहरूमा सुरु हुन थाल्यो र हेर्दै जाने हो भने नेपालकै हिस्ट्री हेर्छौँ भने पनि समवेयर अराउन्ड लाइक
people were coming, traveling, र दोस्रो देशको प्रेसरले गर्दाखेरि त्यो त्यतिखेर बन्द गर्नु पर्यो जस्तो अमेरिकाको प्रेसरले गर्दाखेरि त्यतिखेर हैन 1960s was the time, सो त्यसपछि WHO को अन्तर्गतमा के गरियो भने चाहिँ जस्तो कोकेनदेखि लिएर अरू जुन जुन अब लागु औषध छ त्यसकै क्याटेगोराइजमा चाहिँ विडलाई राखिएको थियो र 3-4 महिना भयो विडलाई चाहिँ त्यो क्याटेगोरीबाट वा म्यारिजुआना चाहिँ त्यो क्याटेगोरीबाट हटाइएको छ सो यसलाई यसको मेडिसिनल पर्पस देखेको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट हटाइएर चाहिँ यसलाई मेडिसिनल पर्पसमा मेडिसिनको क्याटेगोरीमा पनि राखिएको छ र तर WHO ले के को लागि चाहिँ पर्मिसन दिएको छैन भने चाहिँ रिक्रिएसन युजको लागि चाहिँ उसले पर्मिसन दिएको छैन भने चाहिँ मेडिसिनल पर्पसको लागि चाहिँ यसलाई चाहिँ अब यो के अरे इलिसिट ड्रग्सहरूमा चाहिँ नराख्ने र हार्मफुल ड्रग्समा नराख्ने भनेर चाहिँ त्यसलाई त्यो क्याटेगोरीबाट चाहिँ निकालिएको छ सो यत्रो समय लाग्यो होइन सो त्यो क्याटेगोरीबाट निकाल्न सो यतिखेर पनि डिबेट चलेको थियो त्यतिखेर पनि सम पिपल वर अगेन्स्ट इट सम पिपल वन फर इट हुन्छ नि सो कति वर्षदेखि यो भोट गर्ने नगर्ने सिस्टम चल्ने रहेको थियो र 2020मा नै यसलाई चाहिँ अब त्यो क्याटेगोरीबाट चाहिँ हटाइयो पनि र त्यही अनुसार चाहिँ धेरै ठाउँमा चाहिँ अब भनौँ न मेडिसिनल पर्पस देखिएको पनि छ र यसको बारेमा अझ धेरै कुराकानी गरौँला तर समय अलिकति कम छ पर अहिलेको लागि चाहिँ हेरिङ फर कमर्सियल ब्रेक र देन फेरि कन्टिन्यू गर्न सो सर्ट कमर्सियल ब्रेक वेलकम ब्याक एन्ड गाइज वी टक अबाउट शिवरात्रि र सेना दिवस थियो त्यसको बारेमा कुराकानी गऱ्यौँ सो सबै सेनाहरूलाई चाहिँ हाम्रो 2 हात जोडेर नमन पनि छ र धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ देशमा जब विकट पर्छ गाह्रो पर्छ साह्रो पर्छ त्यतिखेर सबभन्दा अगाडि नेपाली सेना नै भइराख्नु भएको हुन्छ र त्यसको लागि चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यो सँगसँगै $1 बिलियन इन्डस्ट्रीको कुराकानी गऱ्यौँ विच इज वीड फार्मिङ सो I'll just give you a fact like 2020मा चाहिँ कोभिडको कारणले गर्दाखेरि पनि होला विश्वभरि नै चाहिँ म्यारिजुआनाको कन्जम्पसन चाहिँ बढेको थियो होइन इट टुक द ग्रोथ एकदमै ठुलो तरिकाले र $1 बिलियन इन्डस्ट्री भएको छ र आई थिङ्क इन ओभर द इयर्स यो अझै ग्रो हुन लागेको छ होइन सो हाम्रो नेपालको कन्टेक्समा कुराकानी गरिरहेको छु म विश्वको कन्टेक्समा कुराकानी गर्छु त्यसमा पनि विशेष गरी युएसएको मात्र कुराकानी गर्नुपर्दाखेरि चाहिँ युएसएमा चाहिँ यतिखेर चाहिँ अब विभिन्न स्टेटमा लिगलाइज पनि गरिएको छ र भनिहाले इट क्रस लाइक अबाउट 10 बिलियन पनि मार्क क्रस गरिएको छ होइन सो सेल्सले मात्र पनि आई थिङ्क इट वाज अराउन्ड 15 बिलियन होला सायद त्यो पनि क्रस गरेको थियो सो इट्स अ ह्युज इन्डस्ट्री द्याट्स ग्रोइङ तर सदुपयोग गर्नु पर्यो होइन मेडिसिनल पर्पस छ भने मेडिसिनलाई युज गर्नु पर्यो त्यही नै छ भने चाहिँ त्यही अब गाँजा खेतीको चाहिँ अब कमर्सियल फ्याक्टर चाहिँ एकदमै हाई छ होइन सो त्यो कुरा चाहिँ एकदमै स्ट्रङ पोइन्ट छ प्लस अर्को मेडिसिनल भ्याल्युज पनि हामीले चाहिँ भेटिरहेका छौँ होइन तर क्वेसन के आउँछ भन्दा विल वी नेपाली ह्यान्डल इट सेन्सिबली भन्ने क्वेसन त्यहाँ आउँछ होइन सो त्यो क्वेसनको डर चाहिँ धेरै नै छ होइन सो यो कुराको बारेमा सबै कुरा विचार विमर्श भएर आगामी दिनमा चाहिँ लेट्स सी अब यो रिगार्डिङ कस्तो ल चाहिँ पास हुन्छ हाम्रो कन्ट्रीमा वर वेटिङ फर द्याट सो बाई द्याट टाइम अहिलेको लागि इट्स टाइम टु से बाई गाइज ह्याप्पी शिवरात्रि वान मोर टाइम बी सेफ अनि त्यही भन्छु बाबा पशुपतिनाथले सबैजनाको मनोकामना पूर्ण गरून् भन्दै बी सेफ टेक केयर एन्ड वी विल सी यू टुमोरो Hello lovely people, this is me Neelam Chand and if you do watch our show and love it then do watch our episodes in Kantipur TV's YouTube channel, so do like it, share and subscribe and also don't forget to like our Facebook page which is called Kantipur.